Hey guys, what's up? Welcome back to my channel. And today I'm back with another vlog. I'm also a vlog leader. I have two vlogs. I got some today. Dosheko shopping. Funny got some buyer got. Ani kiki chal desa chal fal. Ani tei dekho. Hi guys. Yada kiki sa cover. Thik se bhai. Happy doshe sabel hai. Yeah, happy. Sabel happy doshe. Ramro maranos. Ramal enjoy ganos. Yeah guys, as a vlog, I hope Ramro and so Ramro senior when they have found on Sara. I'm really Zaba Bidamma say Costa Costa Vida. Surprise, guys. Let's go. Yeah, guys, I'm here for Gorvanis. Get some raw take a surprise check here. Let's see. Video me. They host my daily case surprise. You know, there is a surprise. Yeah, I said that I'm surprised. Yeah, guys, let's see. I'm not sure. I'm going to go to the house. Let's see.
surprise. You guys, no surprise. Yo guys. जस्तै कपाल काट्दा पनि सोधो रहेछ जस्तै लुक्समा पनि एकदम बेस्ट देखिँदो रहेछ त्यही भएर दाइलाई छिन्डे पार्दा पनि म सोचो जस्तो लागेको थिएन तर पनि एकदम राम्रो देख्यो दाइलाई जस्तो लुक्स पनि म्याच गर्दो रहेछ क्या त्यही भएर या दाइ केही भन्नु छ म त किन आज क्याप लगा कि क्याप लगा भन्नुहुन्छ भन्छु दाइ यहीको लागि रहेछ राम्रो देखिरहेछ कमेन्ट गरौँ है कस्तो देखेको छ अहिले त देखेको छैन होला बट अघि मैले भिडियोहरूमा देखाएको थिएँ कमेन्ट गरौँ है गाइस या गाइस दाइको चाहिँ यहाँ सपिङ गर्ने अरे नि यहाँ आउनुभएको छ या कस्तो हुन्छ नि यो राम्रै भइरहेको छ यो भ्लग चाहिँ मेरो एन्ड यो भ्लगको हजुरले एउटा कुरा नोटिस गर्नु भएन होला क्वालिटी पनि पुरै चेन्ज भइरहेको छ बिकज यो भ्लग चाहिँ मैले 5Kमा खिचिरहेको छु अनि या गाइस यो खुसी लाग्यो दाइहरूले भाइ भ्लग भनेको भन्नुभयो त्यसले के भन्छ सायद दादाका फ्यान कि फलो किचे भनेर भन्छ क्या अरे यार मेरा नै तेरा बोल मेरा त अलरेडी हो चुके आए भनेर भनिदिन्छ क्या हाम्रो मनिप भाइले एज कति हो त्यो मेरो 15 15 वर्षको उमेरमा 4K सब्सक्राइबर गेन गर्नु भनेको एकदम ठुलो कुरो हो होइन हिजो अस्ति खुसी लाग्यो किनकि दाइहरूले अब भ्लग गर्दाखेरि भाइ भ्लग गरेको भनेर सोध्नुभयो है एन्ड च्यानलको नाम पनि सोध्नुभयो मैले भने अब मेरै छेउमा सब्सक्राइब गरिदिनु भयो राम्रो राम्रो कन्टेन्ट छ भनेर भन्नुभयो मैले देखाइ पनि सकेँ या अब दाइ अब कहाँ जाने हामी हजुर अन्त स्पोर्ट अब कहाँ गइन्छ त्यही देखाउँला जहाँसम्म गइन्छ त्यहाँसम्मको म भिडियो खिच्छु अनि देखाउँछु हजुरलाई यो गाइस लेट्स सी हामी लङ्कारी सेट आइसकेको छौँ इन्जोयको लागि एन्ड ह्याप्पी दसैँ टु युअल है भोलि दसैँ छ या एन्ड स्टे सेफ है दसैँ मनाउँदा पनि मास्क लगाएर पुरै बाहिर नगइकन घरमै रमाइलो गर्नु होला एन्ड आई थिङ्क म यहाँ बिरुवा सरहरू लिन्छु बोल्दिनँ बिकज म्युजिक बजिरहेको छ या गाइस धेरै नबोलौँ बिकज कपिराइट लाग्नसक्छ यो